आज बिहानको डिभोसनमा यहाँहरूलाई फेरि पनि स्वागत र जयमसी भन्न चाहन्छु। हरेक दिन सोमबारदेखि लिएर शुक्रबार सकेसम्म बिहानको समयमा परमेश्वरको वचन र साथसाथै मनका केही कुराहरू लिएर यहाँहरूसँग समय बिताउने मैले निर्णय गरेको छु। आशा छ यहाँहरू जहाँ हुनुहुन्छ सबैले परमेश्वरको अनुग्रहमा आफ्नो जीवन प्रभुलाई समर्पित गर्नुभएको छ र अहिले यो लाइभमा आउनुहुने र त्यसपछि यो भिडियोलाई पछि हेर्नुहुने मित्रहरू सबैको लागि हामी निरन्तर प्रार्थना गरि नै रहन्छौँ। तपाईँहरूको नाम, कमेन्ट, रेस्पोन्स गर्ने जति पनि हुनुहुन्छ तपाईँहरूको लागि हामी व्यक्तिगतका साथसाथै मण्डलीमा पनि हामी प्रार्थना गर्दछौँ। त्यसका साथसाथै आज हामी एउटा विशेष सेमिनारमा छौँ। यो छुट्टीको दिन हो इन्डियामा र त्यसै कारण आज 10:30 लिएर 4:30 हाम्रो विशेष एउटा डिभाइन एक्सचेन्ज नामको एउटा सेमिनार हामीले राखेको छौँ, जसमा कल्भरी क्रुसमा परमेश्वरले हाम्रो लागि गर्नुभएको जो काम छ त्यो बडो गजबको छ। हामीबाट उहाँले केही कुरो लिनुभएको छ, उहाँबाट हामीले केही कुरो पाएका छौँ। त्यो सेमिनारको बारेमा हामी आज छलफल गर्दैछौँ, त्यस कारण तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला। तपाईँहरूको प्रार्थना धेरै महत्त्व छ, हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। जब ख्रिस्ट यीशुमा विश्वास गर्ने मानिसहरू एक अर्काको लागि हृदयबाटै प्रार्थना गर्दछन्, परमेश्वरले ती प्रार्थनाका जवाब दिनुहुन्छ। र जसरी हामी यहाँहरूको लागि प्रार्थना याद गर्दछौँ, यहाँहरूले पनि अवश्य हाम्रो लागि प्रार्थना गर्नुहुनेछ। आज बिहान म छोटो वचन लिएर आएको छु, कारण अलि तयारीको लागि हतार पनि छ। र त्यो वचन चाहिँ मर्कुसको 16:1-3 पदबाट म हेर्नेछु। त्यहाँनिर कस्तो अवस्था थियो भन्नुहुन्छ भनेदेखि, येशु ख्रिस्टलाई सबभन्दा अगाडि क्रुसमा झुन्याइयो, मारियो र त्यसै दिन उहाँलाई च्यानमा राखेको थियो। तर यहुदी चलन अनुसार मृतको शरीरमा विभिन्न प्रकारका ती कुराहरू, मलमहरू लगाएर त्यो शरीर लामो समयसम्म रहोस् भन्ने उद्देश्यले त्यो गर्ने चलन थियो। तर हतार हतारले येशु ख्रिस्टलाई गाडिएको, शुक्रबार गाडिएको कारण चेलाहरू र त्यहाँका स्त्रीहरूले त्यो गर्न सकेका थिएनन्। त्यस कारण अब शनिबार चाहिँ सबतको दिनमा युवतीहरूले केही पनि काम गर्दैनन् र त्यो दिन त शरीरलाई त्यो चिहानमा जाने कुरै थिएन। त्यसै कारण बिहानै उठेर आइतबारको दिन स्त्रीहरू येशु ख्रिस्टलाई औधी नै माया गर्ने स्त्रीहरू चिहानमा जाँदै थिए, ती मलमहरू लगेर, ती अत्तरहरू लगेर, जो चाहिँ उहाँको मृतक शरीरमा लागेको खण्डमा त्यो शरीर लामो समयसम्म रहन सक्थ्यो। अनि हाम्रो चलनअनुसार हामी पुरै माटोमुनि गाड्दछौँ, तर यहुदी चलनअनुसार पुरै माटोमुनि गाड्ने चलन थिएन। एक किसिमको त्यो एउटा ओढार जस्तो अथवा एउटा दुलो जस्तो बनाएर शरीरलाई चाहिँ माटोले नछुने गरी राखेर रा बाहिरबाट त्यसलाई चाहिँ बन्द गरिन्थ्यो, एउटा बक्समा राखे जस्तै। त्यसै हिसाबले येशु ख्रिस्टलाई चिहानमा राखिएको छ, त्यो चिहानको सामनेमा ठुलो ढुङ्गा राखिएको छ र त्यो ढुङ्गा राखेपछि त्यसमा लाल मोहर पनि लागेको छ र त्यहाँनिर सिपाहीहरू पनि पहरा राखिएको थिए, किनभने येशुले भन्नुभयो म तेस्रो दिन जीवित भएर आउनेछु भनेको कारण त्यहाँका शासकहरू डराएका थिए। क्रुसमा मार्दा त यस्तो आपत यसले ल्याएको छ, यो के गरी मर्दाबाट जीवित भई उठेको खण्डमा झन् समस्या होला भन्ने उद्देश्यले ठुलो चिहानको ढुङ्गाका साथसाथै लाल मोहरका साथसाथै सिपाहीहरू पनि त्यहाँ राखेका थिए। तापनि आइतबारको बिहान स्त्रीहरू बिहानै त्यो चिहानतिर जान्छन् र जाँदाखेरिको घटना यहाँ यसरी लेखिएको छ। सबत दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशुको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढुङ्गा, ढोकाको ढुङ्गा कसले हटाइदेला। जाँदैछन् बाटोमा अनि जाँदा जाँदै स्त्रीहरूले भन्दैछन्, यो चिहानको ढुङ्गा चाहिँ कसले हटाइदेला। अब त्यहाँ तिन चारजना कति स्त्रीहरू छन् र त्यो उनीहरूले हटाउन सक्ने सम्भावना थिएन, कसले हटाइदेला भनेर उनीहरू चिन्ता गर्दैछन्। त्यसपछि जाँदा जाँदै उनीहरू चिहानको नजिकै आएर अनि मस्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो
त्यो ढुङ्गा खुब ठुलो थियो अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। स्त्रीहरूले भन्दैछन्, हामी यीशुको शरीरमा यी अत्तरहरू यी सुगन्धित कुराहरू लाउनको लागि त जाँदैछौँ, तर हाम्रो निम्ति त्यो ढुङ्गा कसले हटाइदेला, किनभनेदेखि हाम्रा प्रभु यीशुको शरीर त्यो ढुङ्गाको पछाडिपट्टि चिहानमा गाडिएको छ, दबिएको छ। यी स्त्रीहरूले र चेलाहरूले अझै पनि विश्वास गर्न सकेका थिएनन् कि येसु साँच्चै मुर्दाबाट बौरी उठ्नुहुनेछ भन्ने कुराहरू। भन्न त भनेको थियो प्रभुले, यिनीहरूले सुन्न त सुनेका थिए, तरै पनि त्यो कहिले नसुनेको नभएको कारण उनीहरू विश्वास गर्न सकिरहेका थिएनन्। र त्यसै कारण एउटा मानवीय हिसाबले येसुको मृत शरीरलाई नै उनीहरूले सोचिरहेका छन्, र त्यो मृत शरीर पनि ढुङ्गाले गाडिएको छ, ढुङ्गाको पछाडि छ, त्यो ढुङ्गा उठाउन सक्ने सम्भावना उनीहरूको हातमा थिएन। अनि त्यही सम्भावनालाई उनीहरूले भन्दैछन्, हाम्रो लागि त्यो ढुङ्गा कसले हटाइदेला। येशु प्रभु त्यो ढुङ्गाको पछाडि हुनुहुन्छ, ठुलो ढुङ्गाले उहाँलाई गाडेको छ, र हाम्रो लागि त्यो ढुङ्गा कसले हटाइदेला भन्दै त्यो कुनै प्रकारको योजना बिना उनीहरू जाँदैछन्। गइसके, घरबाट निस्के, र चिन्ता पनि छ त्यो ढुङ्गा कसले हटाउला भनेर, अनि जाँदै पनि छन् र हातमा उपाय पनि छैन। नभन्दै जब तिनीहरू चिहानको नजिक आउँछन् त त्यो ढुङ्गा पहिले हटाइएको देखिन्छ, र हत्त नपत्त चिहानभित्र पस्दाखेरि त्यहाँनिर एउटा स्वर्गदूत मानिस जस्तै उभिरहेको अथवा बसिरहेको देख्छन्। र त्यसपछि ती स्वर्गदूतले तिनीहरूलाई भन्दछन्, तिमीहरू किन यहाँ जीवितहरूलाई मृतकहरूको बिचमा किन खोज्दैछौ, अथवा जाओ, उहाँले भने बमोजिम उहाँ गलिलमा तिमीहरूसँग भेट्नुहुनेछ, उहाँ जो बौरी उठ्नु भएको छ चेलाहरूलाई गएर बताऊ भनेर। त्यसपछि यी स्त्रीहरू आँतिँदै दौडिँदै चेलाहरू भएको ठाउँमा आएर यीशुको पुनरुत्थानको घटनाको बारेमा बताउँदछन्। आज मैले यो घटनाबाट के यहाँको सामनेमा बाँड्न चाहन्छु भनेदेखि मित्र, कहिलेकाहीँ जिन्दगीमा परमेश्वरले हामीलाई केही कुरा देखाउनुहुन्छ, हराउनुहुन्छ, बोल्नुहुन्छ, र त्यो काम गर्नको लागि हामीमा एक किसिमको विश्वास चाहिन्छ। प्रभुले कहीँ जा भन्नुभएको छ भनेदेखि त्यहाँ जानको लागि विश्वास चाहिन्छ, किनभनेदेखि सबै कुराहरू हाम्रो हातमा हुँदैनन्, अथवा सबै कुराहरूलाई छर्लङ्ग भएको हुँदैन। ती योजनाहरू कसरी पुरा हुनेछन्, कहाँ के हुनेछ, हामी जान्दैनौँ। त्यस किसिमले यात्रामा त हामी निस्कनै पर्छ, तर त्यो यात्रामा निस्कनको लागि विश्वास चाहिन्छ। केही कुरो प्रभुको लागि गर्नु छ भनेदेखि पनि विश्वास चाहिन्छ। यी स्त्रीहरू येशूको शरीरमा त्यो मलमहरू लाउन चाहन्थे, तर उहाँ ठुलो ढुङ्गाको पछाडि हुनुहुन्थ्यो, यी स्त्रीहरूको हातमा त्यो निकाल्ने सम्भावना थिएन, र पनि यिनीहरू जान्छन्। त्यस्तै किसिमले जाँदा जाँदै यिनीहरूलाई चिन्ता पनि छ कि कसरी त्यो ढुङ्गा हटाउने। र हाम्रो जीवनमा पनि जब प्रभुले केही कुरो गराउनुहुन्छ, केही कुरो गर भन्नुहुन्छ, अथवा जीवनक्रम केही कुरो गर्ने मन छ भनेदेखि हाम्रा चिन्ताहरू पनि हुन सक्छन् कि कसरी होला, यो कहाँबाट सम्भव छ होला। अनि यो स्त्रीहरूको यात्रा र हाम्रो विश्वासको यात्रालाई पावल प्रेरितले पनि भन्नुहुन्छ कि हामी आँखाले देखिने कुराहरूले हामी जिउँदैनौँ, देखिने कुराहरूको आधारमा हामी हिँड्दैनौँ, तर नदेखिने कुराको आधारमा हिँड्छौँ, अथवा हामी विश्वासद्वारा जिउँछौँ। हामी दृश्य कुराहरूद्वारा होइन, देखिने कुराहरू आँखाद्वारा जिउँदैनौँ, तर विश्वासद्वारा जिउँदछौँ। तपाईँहरू मेरो जीवनमा सायद ठुल्ठुला ढुङ्गाहरूले हाम्रा मनका चाहनाहरू दबेर राखेको हुनसक्छ, हाम्रा सपनाहरू पनि कुनै न कुनै ठुला ढुङ्गाको पछाडिपट्टि लुकेको हुनसक्छन्, हाम्रा मनका भावनाहरू पनि टुक्रिएका हुनसक्छन्, हाम्रो जीवनको परिस्थितिहरूमा पनि त्यस्ता ठुल्ठुला ढुङ्गाहरूले थिचिरहेको हुनसक्छ, र हामीलाई लाग्न सक्छ यो ढुङ्गा कसरी हटेर जाने होला, यो शरीरको बिरामी कसरी निको हुने होला, यो आर्थिक अभावबाट म कसरी मुक्ति पाउने होला, यो मेरो छोराछोरीको भविष्यको बारेमा मेरो छोराछोरीलाई कसरी पढाउने होला। साधारण दैनिक जीवनदेखि लिएर भविष्य सम्बन्धीका ठुला ठुला कुराहरूले हामीलाई ती ढुङ्गाहरूले थिचेसर थिचिरहेको हुनसक्छ। जीवनको कुनै पनि परिस्थितिले जब हामीलाई थिच्दछ मित्रहरू, त्यति बेलामा हामीलाई विश्वासको आवश्यकता पर्दछ, परमेश्वरमाथिको विश्वास कि परमेश्वरले जे गर्नुहुन्छ सब ठिक गर्नुहुन्छ।
प्रभुले जे गर्दै हुनुहुन्छ त्यो जान्नुहुन्छ, उहाँले मेरो जीवनमा जे हुन दिनु भएको छ त्यो गल्ती गर्नुभएको होइन, उहाँको कुनै न कुनै योजना भएर नै यो कुरो हुन आएको भनेर त्यो अन्तस्करणबाट परमेश्वरमाथिको विश्वासद्वारा हामी अगाडि जान्छौँ, विश्वासद्वारा हामी पाइला चाल्छौँ भनेदेखि हाम्रो ढुङ्गा प्रभुले हटाउनुहुन्छ। त्यो ढुङ्गा हटाउनको लागि परमेश्वरले स्वर्गदूत पठाउन सक्नुहुन्छ, त्यो ढुङ्गा हटाउनको लागि परमेश्वरले परिस्थितिहरू पठाउनुहुन्छ, त्यो ढुङ्गा हटाउनको लागि परमेश्वरले मानिसहरू पनि पठाउन सक्नुहुन्छ। तर जसरी हुन्छ उहाँले त्यो ढुङ्गा हटाउनुहुनेछ, हाम्रो कर्तव्य चाहिँ विश्वास गर्नु। हिब्रु 11 अध्यायको 6 पद एकदमै महत्त्वपूर्ण 6 पद हो, त्यहाँ यसरी भन्छ कि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, त्यसकारण जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्दछ, र उहाँलाई खोज्नेहरूलाई उहाँले अवश्य पनि प्रतिफल दिनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्नुपर्छ, विश्वासमा अडिग रहन सक्नुपर्छ। अनि अब्राहमको विश्वासको उदाहरण दिँदाखेरि पाल रोमी अध्यायमा भन्दछ कि अब्राहमलाई पनि विश्वास गर्न सजिलो थिएन कि उनको बुढेसकालमा 100 वर्षको उमेरमा बच्चा पाउलान् भनेर, तरै पनि पालले भनेपछि विश्वासमा अडिग रहन सजिलो थिएन, त्यसकारण परमेश्वरको वचनलाई अब्राहमले दुई हातले समातेर एकदमै त्यो खुट्टाहरू डगमगिँदाखेरि पनि, हुरी बतास आउँदाखेरि, बाढी पहिरो भूकम्प आउँदाखेरि पनि त्यो नहल्लिनको लागि पावलले परमेश्वरको प्रतिज्ञालाई दुई हातले समातेर बसिरहेको एउटा दृश्य त्यहाँ प्रस्तुत गर्नुभएको छ। विश्वासमा जिउन सजिलो छैन मित्र, एकदमै डर लाग्न सक्छ, त्रासहरू आउन सक्छन्, चिन्ता र फिक्री आउँदछन्, त त्यस्तो अवस्थामा पनि हामीले त्यो परमेश्वरको प्रतिज्ञालाई समातेको अवस्था छोड्ने मन लाग्छ, कतिपल्ट खुट्टा छोडिदिने मन लाग्छ, हरेस खान मन लाग्छ, यो जिन्दगी यस्तै हो भनेर हार खान मन लाग्छ, तर ख्रिस्ट यसमा विश्वास गर्ने हामी मानिसहरूले कहिले पनि परमेश्वरको भलाइमाथि विश्वास गर्न छोड्नु हुँदैन। र जब हामी विश्वासमा अडिग भइरहन्छौँ, हाम्रो विश्वासको तागतले भ्याउन्जेलसम्म हामी यदि रहन्छौँ भनेदेखि त्यसपछि परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। उहाँले हाम्रो औकातले भ्याउन सक्ने भन्दा बढ्ता गरी उहाँले हामीलाई कहिले पनि जाँच गर्नुहुन्न। जब हामी एकदमै थकित हुन्छौँ, अब त सक्दिनँ भनेर हामीले हाम्रो हात छोड्ने खुट्टा छोड्ने अवस्था आउने बेलाभन्दा पहिल्यै प्रभुले त्यो ढुङ्गा हटाउनुहुनेछ। त्यसै कारण मित्र, तपाईँको जीवनमा कस्ता खालका ढुङ्गाको बारेमा तपाईँ चिन्ता गर्दै हुनुहुन्छ, कुन कुरोले तपाईँलाई दबाइराखेको छ, कुन कुराहरूले तपाईँको इच्छा आकाङ्क्षा तपाईँको अर्थ उद्देश्यलाई दबाएको छ, ती कुराहरूलाई परमेश्वरको वचन र प्रतिज्ञाको मुनि राख्नुहोस् र भन्नुहोस् प्रभुले जे गर्नुहुनेछ उहाँले आफ्नो समयमा ठिक गर्नुहुनेछ, म जहाँ छु त्यहाँ प्रभु मेरो साथमा हुनुहुन्छ, मलाई मेरो परिस्थितिमाथि विजय हासिल गर्न परमेश्वरले यो ढुङ्गा हटाउनुहुनेछ भन्ने विश्वासका साथ तपाईँ आफ्नो पाइला अगाडि चाल्दै राख्नुहोस्, तपाईँ हिँड्दै जानुहोस्, र जब तपाईँ लड्नुहुनेछ, जब तपाईँ एकदमै एक पाइला पनि अगाडि सार्न सक्ने अवस्था जब आउँदैन भनेदेखि त्योभन्दा अगाडि नै परमेश्वरले आफ्नो हातले तपाईँलाई उचाल्नुहुनेछ, उहाँले स्वर्गदूतहरू पठाउनुहुनेछ, उहाँले कुनै मानिसहरू पठाउनुहुनेछ, कुनै न कुनै प्रकारको एउटा अलौकिक शक्तिद्वारा प्रभुले तपाईँ मेरो मद्दत गर्नुहुनेछ भन्ने कुरामा हामी कहिले पनि शङ्का गर्नु हुँदैन। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँले कहिले पनि हामीलाई त्याग्नुहुने छैन, छोड्नुहुने छैन। सायद सबै कुराहरू चिहान पनि हुन सक्छन्, अहिले उजाड हुनसक्छ जीवन, तर परमेश्वरमाथि विश्वास गर्ने मानिसका लागि सबै कुराहरू सम्भव छन् भनेर प्रभुले मर्कुस 9:23 पनि भन्नुहुन्छ, विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। त विश्वास परमेश्वरमाथि गर्नुहोस्, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा लेठाउनुहुन्छ, चराउनुहुन्छ, उहाँले एकदमै शीतल पानीको शान्त पानीको छेउमा मलाई डोर्याउनुहुन्छ, मृत्युको घाँटीमा भएर जानु परे तापनि उहाँले मलाई थ्याक्नुहुने छैन, छोड्नुहुने छैन, मेरा शत्रुहरूका सामनेमा दुश्मनहरूका सामनेमा एउटा टेबल तयार गर्नुहुनेछ, मानिसहरूले मलाई हेर्दाखेरि आरेस गर्नेछन्, परमेश्वरले मलाई यस्तो किसिमको आशिष जीवन दिनुभएको छ, अनि मेरो शिर उहाँले तेलले अभिषेक गर्नुहुनेछ, मेरो कछौरा फोकिनेछ, म अरू मानिसको लागि पनि आशिष बन्नेछु, र परमेश्वरको करुणा भलाइ प्रेम जीवनभरि मेरो पछि लाग्नेछ, र म सदाकाल परमेश्वरको उपस्थितिमा रहनेछु भन्ने त्यो दृढ विश्वासका साथ हामी अगाडि गयौँ भनेदेखि परमेश्वरले जस्तासुकै ढुङ्गा पनि हाम्रो जीवनबाट
हटाउनुहुनेछ, गुडाउनुहुनेछ र हामी रमाउँदै आफ्नो स्थानमा फर्केर आउँ। जसै स्त्रीहरू आश्चर्यचकित भएछ, रमाउँदै चेलाहरूलाई येशु ख्रिस्ट मुर्दाबाट बौरी उठेको खबर सुनाउनको लागि आएका थिए, त्यस्तै किसिमले परमेश्वरको वचनमा हामी अडिग रहन्छौँ भनेदेखि यसले हाम्रो जीवनमा पनि पुनरुत्थान ल्याउँछ। मरेका कुराहरू जीवित भएर आउनेछन्, दबिएका कुराहरूले स्वतन्त्रता पाउनेछन्, मरेको सपना र आशा पनि प्रभुले हामीलाई फेरि जीवित पार्न सक्नुहुनेछ। विश्वासको यात्रामा अगाडि जानुहोस्। त्यो ढुङ्गा जसको बारेमा तपाईँ चिन्ता गर्दै हुनुहुन्छ, त्यो चिन्ता प्रभुको हातमा राखिदिनुहोस् र भन्नुहोस्, परमेश्वरले मेरो जीवनको यो ढुङ्गा हटाउन सक्नुहुन्छ। आशा छ आजको दिन तपाईँको आशिषमय होस्। आज दिन भए पनि रात भए पनि जहाँ हुनुहुन्छ संसारको कुनै कुना काप्चामा तपाईँ म किन नहौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँको त्यो विश्वास योग्यतामा हामी भर पर्दछौँ भनेदेखि उहाँले हामीलाई कहिले निराश पार्नुहुन्न। धन्य हो त्यो मानिस जो परमेश्वरमाथि भर पर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।